सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल साउन 30 गते शुक्रबार अगस्त 14 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र कृष्ण पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। जटिल अवस्थाका संक्रमितले उपचार नपाउने जोखिम, कोरोनासँग मिल्दा जुत्दा लक्षण भएकालाई अस्पतालले भर्ना लिन छाडे। स्वास्थ्यकर्मीबाटै जोखिम, समुदायमा संक्रमण फैलिए नफैलिएको परीक्षण गर्दै सरकार। नेकपा विवाद 9 दिनपछि 2 अध्यक्षको संवाद। भारत र चीनसँगको समानान्तर संवादमा नेपाल, स्थानीय तहबाट निमित्तलाई हटाइँदै। वैदेशिक रोजगारीमा रहेका 16 लाख नेपाली फर्किने तयारीमा। बैंक नगई घरबाटै बैंकिङ सेवा लिँदै 40 लाख नेपाली। चाँदीमा लेप लगाएर सुनमा ठगी। भारतमा एकै दिन 67,000 संक्रमित। भुटान पनि बन्दाबन्दीमा। अमेरिकी राष्ट्रपति ट्रम्पको नीति असफल भएको बाइडेनको टिप्पणी। र राष्ट्रिय फुटबल टिमका 33 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण समुदायमा फैलियो या फैलिएन भन्ने विषयमा सरकारले जाँच गर्ने तयारी गरिरहेको प्रसङ्ग। समुदाय स्तरमा कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिए नफैलिएको पत्ता लगाउन बृहत जाँच गरिने भएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD ले यसका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति लिएको जानकारी दिएको छ। पछिल्लो समय वीरगञ्ज र विराटनगरमा समुदायमा संक्रमण फैलिएको स्थानीय चिकित्सकहरूले बताउने गरेका भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा यसलाई स्वीकार गरेको छैन। विश्व स्वास्थ्य संगठन WHO का अधिकारीहरूले भने समुदायमा व्यापक रूपमा नभई क्लस्टर वा समूहमा संक्रमण देखिएको बताएका छन्। सेरोलोजिकल गर्न लागि र यसले संक्रमण समुदाय स्तरमा पुगे नपुगेको पत्ता लगाउने स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले केही बेर अघि CIN सँग बताउनुभयो। समुदायमा कोरोना छ कि छैन, फैलियो कि फैलिएन भन्नका लागि हामीले हेर्ने भनेको सेरो प्रेभलेन्स स्टडी भन्छौँ हामी यसलाई। त्यसको मतलब के हो भने कुनै मान्छे चाहिँ संक्रमित भइसके पछाडि उसको बडीमा चाहिँ एन्टिबडी देखिन्छ त्यो भाइरसको विरुद्धमा। त्यो एन्टिबडी छ कि छैन भनेर हेर्ने हो। अब त्यस्तो मान्छेहरू चाहिँ समुदायमा चाहिँ पहिलेदेखि थिए कि भन्ने खालको प्रश्नको उत्तर खोज्न चाहिँ हामीले एउटा सेरो प्रेभलेन्स स्टडी सुरु गरेका छौँ। त्यो नमुना सङ्कलन भनेको के आधारमा? अब सबै क्षेत्रको भूगोल अथवा त्यो सबैलाई त समेट्न सकिँदैन, यसको पनि मापदण्ड बनाउनु भएको। त्यसको चाहिँ के हुन्छ भने तथ्याङ्कीय शास्त्रमा स्ट्याटिस्टिकल मेथड हुन्छ। स्याम्पलिङ गर्ने, स्याम्पल साइज क्यालकुलेसन गर्ने, त्यो चाहिँ विधि प्रयोग गरेर, वैज्ञानिक विधि प्रयोग गरेर हामीले हरेक प्रदेशबाट 400-400 स्याम्पल लिन्छौँ। त्यो एउटा ठाउँबाट होइन, त्यो प्रदेशभित्र पनि विभिन्न वार्डहरूलाई, त्यो सबै वार्डहरू प्रदेशभित्रको वार्डलाई स्याम्पल कलेक्सन युनिट मानेर, स्याम्पलिङ युनिट मानेर, प्राइमेरी स्याम्पलिङ युनिट मानेर चाहिँ हामीले वार्डहरूबाट चाहिँ प्रतिनिधित्व हुने गरी त्यो स्याम्पल कलेक्सन गर्छौँ। 2800 नमुनाहरूको परीक्षण गरिन्छ होइन? 2800 चाहिँ नमुनाको सङ्कलन गरिन्छ र त्यो चाहिँ एकदमै वैज्ञानिक विधिबाट गरिन्छ। त्यो एकदम एक ठाउँमा गएर बजारमा गएर ल 400 स्याम्पल भन्ने हुँदैन। त्यसले चाहिँ पुरा देशको चाहिँ प्रतिनिधित्व गर्ने गरी चाहिँ वैज्ञानिक ढङ्गले त्यो स्याम्पल कलेक्सन गरिन्छ। त्यो रगतको स्याम्पल कलेक्सन गर्ने हो र त्यो रगतबाट चाहिँ हामीले त्यो प्लाज्मा छुट्याएर
एन्टिबडी हेर्ने हो त्यो सेरोटोनिन। यो काम त सुरु भइसकेको रहेछ, यसको अन्तिम नतिजा आउन समय कति लाग्छ? मन्त्रालयको तर्फबाट 15 दिनभित्रमा रिजल्ट दिनुपर्छ भन्ने हिसाबले हामीले भनेका छौँ र त्यसको काम चाहिँ सुरु भइसकेको छ। त्यस हेल्थ रिसर्च काउन्सिलबाट लिनुपर्ने स्वीकृति लिइसकेको, जाँच गर्नको लागि चाहिने किटहरूको व्यवस्था भइसकेको र अब त्यो टिम चाहिँ तुरन्तै मोबिलाइज हुने अवस्थामा छ। कोरोना भाइरसको संक्रमणसँगै संक्रमितको मृत्यु हुने संख्या पनि हरेक दिन बढिरहेको छ। पछिल्लो 24 घण्टामा 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 97 जनाको संक्रमणबाट मृत्यु भइसकेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार धनुषाको मिथिला नगरपालिका 7 ढल्केबरका 85 वर्षीय महिलाको मृत्यु भएको थियो। त्यसैगरी मोहतरी मटिहानी नगरपालिका 6 का 45 वर्षका पुरुष, वीरगञ्ज स्थित मा उपचार भइरहेका अर्का एक पुरुषको पनि मृत्यु भएको छ। त्यसैगरी मोरङको विराटनगर 3 का 57 वर्षीय पुरुष र अछामको रामारोशन गाउँपालिका 5 का 18 वर्षका पुरुषको पनि काठमाडौँको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। संक्रमितको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 525 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा बितेको 24 घण्टामा 127 जना संक्रमित थपिएको जानकारी दिएको छ। कुल संक्रमितको संख्या 24,957 पुगेको छ। कोरोना संक्रमण मुक्त हुने क्रम पनि बढिरहेको छ। कोरोना संक्रमण मुक्त हुनेको संख्या भने 16,837 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले हिजो जानकारी दिनुभयो। परीक्षणका लागि नमुना दिने तर केही नभए जस्तो गरेर सबैतिर हिँडडुल, भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि संक्रमण हुने वा अन्य व्यक्तिबाट तपाईँ हामीलाई नि संक्रमण हुन सक्छ। त्यसैले आफूलाई शंका नलागी परीक्षण नगर्नु, नगराउनु हुन र शंका लागेरै परीक्षणका लागि नमुना दिई रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म अन्य व्यक्तिको सम्पर्कमा नआई अलग्गिएर बसिदिनु हुन र कोभिड-19 संक्रमणको नतिजा आइसकेपछि आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई जानकारी गराउन, उहाँहरूको निगरानी बढाउन, परीक्षणका लागि सहयोग गर्न र संक्रमण रोक्न भूमिका खेल्नु हुन सबैमा अनुरोध छ। कोरोना भाइरसको संक्रमण स्वास्थ्य कर्मीमा पनि देखिन थालेपछि त्यसले झन जोखिम बढाएको छ। 200 भन्दा बढी स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएपछि जोखिम झनै बढेको विज्ञहरूले भनेका छन्। कोरोना नियन्त्रण अभियानमा यसले अर्को चुनौती थपेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 4 दिन अघिसम्म देशभर 183 जना स्वास्थ्य कर्मी संक्रमित भइसकेका थिए। त्यसयता पनि देशभरमा विभिन्न अस्पतालमा थप संक्रमितहरू थपिएका छन्। यो संख्या दिनहुँ बढ्दो क्रममा छ। वीरगञ्जमा अभाव देखिएको छ। हट स्पट मानिएको वीरगञ्ज 9 दिनदेखि बन्द छ। पीसीआर किट रिएजेन्ट अभावले 2 दिन स्वाब परीक्षण रोकिएको छ। स्वास्थ्य कर्मी र बिरामीमा संक्रमण देखिन थालेपछि नारायणी अस्पतालमा आकस्मिक बाहेक सबै सेवा बन्द भएको छ। नागरिकको जीवन कष्टकर बन्दै गएको त्यहाँबाट सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। कोभिड-19 का जटिल बिरामी बढ्दै जाँदा पर्याप्त आइसियु र भेन्टिलेटर तथा जनशक्ति व्यवस्था गर्न सरकारले अहिले ध्यान दिएको छैन। पछिल्लो समय सघन उपचार चाहिने संक्रमित देखिन थालेकाले चाँडै आइसियु र भेन्टिलेटरको अभाव हुन सक्ने चिकित्सकहरूले बताएका छन्। अहिले भएका कतिपय आइसियु र भेन्टिलेटर पनि पर्याप्त जनशक्ति नभएर पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। निजी अस्पतालहरूले अहिले तोकिएकै शुल्कमा उपचार असम्भव रहेको बताएका छन्। देशभर भेन्टिलेटर अभाव हुँदा, आइसियु र भेन्टिलेटरको अभाव हुँदा जटिल अवस्थाका संक्रमितले उपचार नपाउने जोखिम बढेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले आइसियुका लागि तालिम प्राप्त जनशक्ति नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो यत्रो ठूलो अस्पतालमा 1 जना मात्रै एनेस्थेसियोलोजिस्ट छन्। भेन्टिलेटर र आइसियुमा सघाउन छात्रवृत्ति करारमा आएका 1 जना आफै कोरोना संक्रमित भएका छन्। क्रिटिकल केयरका लागि जनशक्ति नै छैन। उहाँले भन्नुभएको छ, देशभरिका अस्पतालहरूमा यस्तो अवस्था आउँदा चिकित्सकहरू चिन्तित भएका छन्। कोरोनासँग मिल्दाजुल्दा लक्षण भएकाहरूलाई पनि अस्पतालले उपचार नदिने गरेको पाइएको छ। ढोका बन्द गर्न थालेपछि यसले अर्को जोखिम निम्तिने खतरा देखिएको छ। झापाको कन्काई नगरपालिका वार्ड नम्बर 5 का एक किशोरको मंगलबार मृत्यु भयो। 17 वर्षका
वर्षका ती किशोर रोशन सुनुवारको स्वास्थ्यमा समस्या आएपछि आफन्तले झापाको ओम साई अस्पताल र वृता सिटी अस्पताल पुर्याएका थिए। तर कोरोना परीक्षणको रिपोर्ट नहुँदा उहाँलाई अस्पतालले भर्ना गर्न मानेन, उपचार नपाएर मृत्यु भएको मृतकका बुवा तारा कुमार सुनुवारले सीआईएनलाई बताउनुभयो। गत शुक्रबार पर्सामा एक 20 वर्षका युवतीको पनि अस्पताल चाहर्दै मृत्यु भएको थियो। मृतकका भिनाजु रूपेश कुमार सिंहले सीआईएनलाई बताए अनुसार रिक्सामै उहाँको मृत्यु भएको थियो। बाराको बारागढी गाउँपालिका 2 सुखी पत्रा निवासी 9 वर्षका एक बालकको पनि त्यसै गरी अस्पताल खोज्दै मृत्यु भएको थियो। कोरोना आशंकामा अस्पताल गएका मध्ये गत चैतदेखि अहिलेसम्म कतिजनाको मृत्यु भयो सरकारसँग तथ्याङ्क छैन। तर परिवारको दाबी मान्ने हो भने वीरगञ्जमा मात्रै त्यसै गरी 6 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणको जोखिमका बीच अस्पतालले भर्ना लिन नमान्दा सामान्य बिरामीले पनि अकालमै ज्यान गुमाउनु पर्ने क्रम बढेको चिकित्सकहरूले भनेका छन्। कुल 28,12,000 नेपालीहरू वैदेशिक रोजगारीमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार हिजो सार्वजनिक गरेको एक अध्ययन अनुसार वैदेशिक रोजगारीमा रहेका कामदारको यो तथ्याङ्क बाहिर आएको हो। वैदेशिक रोजगारीमा गएका 9 लाख र अध्ययन व्यापार व्यवसायमा गएका 7 लाख नेपाली तत्कालै स्वदेश फिर्ता हुन सक्ने मानवाधिकार आयोगको अध्ययनले पनि भनेको छ। आयोगले आप्रवासी कामदारको अधिकार संरक्षणका लागि तत्काल प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह समेत गरेको छ। आयोगले गन्तव्य मुलुकमा एकतर्फी करार भंग गर्ने, बेतलबी विधामा बस्न बाध्य पार्ने तथा कामबाट निष्कासन गर्ने लगायतका गैरकानूनी काम रोक्न कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरेको हो। आयोगले श्रम अधिकार हननबाट नेपाली श्रमिकलाई संरक्षण गर्न पनि सुझाव दिएको आयोगका सदस्य सुदीप पाठकले बताउनुभयो। आप्रवासी श्रमिकहरू जो गन्तव्य मुलुकमा छन् उनीहरू आउन चाहन्छन् भने उनीहरूलाई उद्धार गरिनुपर्छ या स्वदेश ल्याइनुपर्छ भन्ने चाहिँ यसमा हाम्रो कुरो छ सिफारिसमा। र हामीले त्यसमा जोडेका छौँ उनीहरूको जीवनको अधिकार र स्वास्थ्यको अधिकारको आधारमा उनीहरू आउनु पाउनुपर्छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा बैंक नगई घरबाटै बैंकिङ सेवा लिँदै लाखौं नागरिक। माध्यम एकदम सजिलो छ। यो गरेपछि बैंकमा धाउनु परेन, अब यस्तो बेलामा बैंक बाहिर निस्किनु परेन। नेकपा विवाद 9 दिनपछि 2 अध्यक्षको संवाद। भारत र चीनसँगको समानान्तर संवादमा नेपाल स्थानीय तहबाट निमित्तलाई हटाइँदै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हाल खबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँ कहाँबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। नरौ बाबा। कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खाना मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र युएनएफपीए द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाका खबर। आज काठमाडौँबाट छापिएका सबै पत्र पत्रिकाहरूले नेकपा विवाद र दुई अध्यक्षबीच भएको छलफलको प्रसङ्गलाई प्राथमिकताका साथ पहिलो पन्नामा छापेका छन्। राजधानी दैनिकले छापेको छ ओली दाहाल छलफल समाधान उन्मुख शीर्षकमा सत्तारूढ नेकपामा देखिँदै आएको संकट 5 दिनभित्रै समाधान हुने घोषणा गर्नुभएका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो अर्का अध्यक्ष पुष्पकमल दाहालसँग गहन छलफल थाल्नु भएको छ। ओलीले बुधबार एक टेलिभिजन अन्तर्वार्तामा नेकपामा देखिएको संकट 5 दिनभित्रै समाधान हुने र त्यसका लागि बिहिबारदेखि नै काउन्टडाउन थाल्न आग्रह गर्नुभएको थियो। कान्तिपुर दैनिकले 9 दिनपछि ओली दाहाल संवाद शीर्षकको खबर छापेको छ। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा 9 दिनदेखिको संवादहीनता तोडिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा करिब 4 घण्टा हिजो भएको छलफललाई नेताहरूले अध्यक्षद्वय अडानबाट फर्किएर आफ्नो गल्ती महसुस गर्नेतर्फ उन्मुख भएको संकेतका रूपमा व्याख्या गरेका छन्। यद्यपि पार्टीभित्रको गतिरोधलाई कसरी समाधान गर्ने भन्ने बारेमा दुई अध्यक्षबीच सहमति भने भइ नसकेको नेताहरूको भनाइ छ। कान्तिपुर दैनिकले नै स्थानीय तहबाट निमित्त हटाउने तयारी शीर्षकको खबर छापेको छ। निमित्त प्रशासकीय अधिकृतको भरमा चलेका स्थानीय तहमा बेरुजु बढेको महालेखा परीक्षण प्रतिवेदनले औल्याएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकिएको दरबन्दीका अधिकारी पठाउन गृह कार्य थालेको छ। हाल 207वटा स्थानीय तह निमित्तका भरमा चलिरहेका छन्। काठमाडौँ महानगरको प्रशासकीय अधिकृतको दरबन्दी विशिष्ट श्रेणीको सचिव तहको हो। त्यसबाहेकका 5 महानगर र 11 उपमहानगरमा प्रशासकीय अधिकृतमा सहसचिवको दरबन्दी छ। 276 नगरपालिकामा उपसचिव तथा गाउँपालिकाहरूमा शाखा अधिकृतले प्रशासकीय अधिकृत चलाउनु पर्ने व्यवस्था छ। तर 1 महानगर, 4 उपमहानगर, 113 नगरपालिका र 89 गाउँपालिका निमित्तका भरमा चलिरहेका खबरमा भनिएको छ। पहिलो पृष्ठमा चाँदीमा लेप लगाएर 16 केजी सुनको पैसा ठगी गरिएको खबर पनि छापिएको छ। कुख्यात जाली नोट तस्कर इल्थाप हुसेन अन्सारी र भारतीय चलचित्र निर्माता निलेश सखियाले नक्कली सुन दिएर 16 केजी सुन बराबरको पैसा ठगी गरेको खुलासा भएको छ। बाराको निजगढबाट बिहिबार हिजो पक्राउ परेका इल्ताफले निलेशको योजनामा सुनको पैसा लुटिएको खुलाएका कान्तिपुर दैनिकले लेखेको छ। नयाँ पत्रिका दैनिक लेख्छ सवारी साधनमा गत वर्ष 5.5 अर्ब खर्च भयो। यसपालि 6.25 अर्ब बजेट छुट्याइएको छ, तर भेन्टिलेटर किन्न सरकारसँग बजेट छैन। गत वर्ष सवारी साधनमा 5.5 अर्ब खर्च गरेको सरकारले यस वर्ष 6.25 अर्ब खर्च गर्ने तयारी गरेको छ। तर कोरोना महामारीमा संक्रमितको उपचारका लागि भेन्टिलेटर किन्न भने कुनै चासो देखाएको छैन। त्यसका लागि दाताहरूसँग हात थाप्ने काम गरिरहेको छ। 7 महिनामा विभिन्न अस्पतालमा 80 भेन्टिलेटर थपिएका छन्, तर ती सरकारले किनेका होइनन्, सबै दाताले दिएका हुन्। संक्रमितको उपचारका लागि 120 आइसियु बेड थप्ने घोषणा समेत सरकारले पूरा गर्न सकेको छैन। पत्रिका लेख्छ स्वास्थ्य मन्त्रालयको व्यवस्थापन महाशाखाका एक अधिकारी भन्नुहुन्छ भेन्टिलेटर किनिएको छैन, प्रक्रिया पनि छैन। यो विषयमा मन्त्री परिषदबाट निर्णय गर्नुपर्छ, तर त्यस्तो निर्णय गरेको जानकारी मन्त्रालयलाई छैन। 7 महिनामा थपिएका भेन्टिलेटरको तस्बिर भने सरकारले सार्वजनिक गरेको खबरमा उल्लेख छ। महामारीका बेलामा पनि सवारी साधनमा पैसा छुट्याइएको र किन्न थालिएको प्रक्रियाको खबर पनि पत्रिकाले पहिलो पन्नामै छापेको छ। दुई छिमेकीसँग संवादमा नेपाल शीर्षकको अर्को खबर छ। नेपालले दुवै छिमेकी मित्र राष्ट्र चीन र भारतसँग औपचारिक र अनौपचारिक संयन्त्र मार्फत संवाद प्रक्रिया थालेको छ। चीनसँग बुधबार परराष्ट्र मन्त्री स्तरीय भिडियो वार्ता गरेको छ भने भारतसँग 1 भदौमा परियोजना अनुगमन संयन्त्र मार्फत वार्ता गर्दैछ। बुधबार नेपाल र चीन बीच परराष्ट्र मन्त्री स्तरीय 13औं बैठक सम्पन्न भएको छ। नेपालले थप संवाद अगाडि बढाएपछि सम्बन्ध सुध्रिने आशा पनि सँगै पलाएको छ। नागरिक दैनिकले BRI कार्यान्वयन गर्न चीन तयार शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। चीनले नेपालसँग भएका BRI लगायत सम्झौता कार्यान्वयनका लागि आफू तयार रहेको जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिआनले दुई देशका विदेश मन्त्रालयबीच बुधबार भर्चुअल माध्यमबाट सम्पन्न 13औं चरणको कूटनीतिक परामर्श बैठकमा यस्तो सहमति भएको बताउनु भएको हो। हिजो बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा राखिएको जिज्ञासाको जवाफ दिँदै उहाँले परस्पर चासोका द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान भएको जानकारी दिनुभएको हो। पहिलो पृष्ठमा लकडाउनमा शिशु मृत्युदर बढेको खबर पनि छापिएको छ। कोरोना महामारी नियन्त्रणका लागि गरिएको लकडाउन अवधिमा स्वास्थ्य संस्थामा हुने शिशुको जन्ममा 52.4% कमी आएको छ। नवजात शिशु मृत्युदर र
मृत शिशु जन्मने भने बढेको छ। यो अवधिमा गर्भवतीलाई आवश्यक स्वास्थ्य सेवाको गुणस्तरमा पनि कमी आएको खबरहरूमा उल्लेख छ। स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय जर्नल ल्यान्डसेटमा हालै प्रकाशित एक अध्ययन प्रतिवेदन अनुसार यो अवधिमा प्रति 1000 नयाँ जन्ममा 40 जनाको मृत्यु भएको छ। लकडाउन अघि प्रति 1000 जन्ममध्ये 14 जनाको मात्रै मृत्यु हुने गरेको थियो। प्रतिशतका हिसाबले नवजात शिशुको मृत्युदर 13बाट 40% उक्लिएको खबरमा भनिएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो। लकडाउन हटेपछि तयार पारिएको कोरोनाको यो 12औं क्याप्सुल हो। आजको क्याप्सुल कोरोना संक्रमण भएपछि अस्पतालमा बेड नपाएर होम आइसोलेसनमा बस्न बाध्य कोभिड-19 का बिरामीको रेखदेखमा सहयोग पुगोस् भन्ने उद्देश्यले तयार पारिएको छ। घर र डेरामा एक्लै कोभिडका लक्षणसित जुधिरहेका संक्रमित र परिवारका सदस्यलाई आजको कोरोना क्याप्सुलका 3वटा डोज दिँदै हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। आजको पहिलो डोज होम आइसोलेसनका विषयमा। कोरोना संक्रमित बढ्दै गएपछि अहिले 100औं मानिस अस्पतालमा बेड नपाएर घरमै आइसोलेसनमा बसेका छन्। तर संक्रमितको परिवारका सदस्य र छिमेकी होम आइसोलेसन भन्ने शब्दसँग समेत त्रस्त छन्। कोरोना क्याप्सुलको पहिलो डोज होम आइसोलेसन के हो त भन्ने विषयमा अहिले हाम्रो संक्रमितहरूको संख्या काठमाडौँमा अलि बढी भएको हुनाले हामीले घरमा होम आइसोलेसनमा घरमा छुट्टिएर बस्ने र त्यो व्यक्ति जुन चाहिँ संक्रमित हुनुहुन्छ उहाँको बस्ने कोठा छुट्टै हुनु पर्यो, उहाँको चाहिँ टोयलेट बाथरुमहरू छुट्टै हुनु पर्यो, उहाँको खानापानाको व्यवस्था छुट्टै हुनु पर्यो। हाम्रो भाषामा भन्दा अब हाम्रो संस्कृतिले भन्दाखेरिमा हामी जस्तै क्रियापुत्री भन्छौँ एउटा कल्चरको त्यस्तो खालले उहाँ कसैसँग पनि जानु भएन र उहाँ चाहिँ अब छुट्टै बस्दा छुट्टै कुरा भयो। यदि कोही उहाँसँग नजिकै अथवा डिस्टेन्समा आउनुहुन्छ भने मास्क लगाउनु पर्यो र आउने मान्छेले पनि मास्क लगाउनु पर्यो। कोरोना क्याप्सुलको दोस्रो डोज संक्रमितको परिवारका सदस्य र संक्रमितका लागि। होम आइसोलेसनमा बसेको मानिससित परिवारका सदस्यले कस्तो व्यवहार गर्नुपर्छ, कोभिडको बिरामी र आफन्तले आपसमा के गर्नुहुन्छ र के गर्नु हुँदैन त। अब यसरी देखेर बोल्ने कुरामा केही फरक परेन, तर पनि उहाँ चाहिँ एउटा ठाउँमा छुटिएर बस्नुपर्ने हो। यो हावाबाट सर्ने हुँदै होइन, देख्दै हुने अथवा सर्ने भन्ने चाहिँ होइन र त्यसलाई उहाँलाई अझ विशेष माया गर्नु पर्यो, उहाँको आत्मबल बढाउनु पर्यो, कुरा गर्नुभयो। तर त्यसलाई व्यवस्थित तरिकाले रोग नसर्ने जुन जनस्वास्थ्यको मापदण्ड छ मास्क चाहिँ 2ले लगाउनु पर्यो। परिवारको व्यक्तिले पनि र जो संक्रमित व्यक्तिहरू त लगाउनै पर्यो। त्यो भयो भनेदेखि संक्रमण चाहिँ हुन सक्ने सम्भावना कम। अब खानेकुरा दिनु पर्दाखेरिमा साधारणतया सकेसम्म त आफै पकाएर खान पाए धेरै राम्रो हुन्थ्यो। भएन भनेदेखि त्यस्तो जाने बेलामा खाएको आफैले सफा गर्ने, दिँदाखेरिमा मास्कहरू लगाएर जाने। भेदभाव पटक्कै गर्नु भएन। त्यो रोगले भन्दा पनि उहाँलाई चाहिँ जुन भेदभावको छ त्यसको कारणले उहाँलाई चाहिँ जोखिम चाहिँ बढाउँछ। मनोबल सबैजनाले बढाइदिनु पर्यो। अब आजको अन्तिम तथा तेस्रो डोज डेरावाल र घरबेटीका लागि। काठमाडौँमा कतिपय संक्रमित डेराको एकान्तवासमा छन्। घरबेटीलाई डेरावालले कोरोना संक्रमण गराउला भन्ने चिन्ता छ भने डेरावाल कोभिडको त्राससँगै संक्रमण भएको थाहा पाए घरबेटीले घरबाटै निकाल्ने हो कि भन्ने दुईटा त्रासले थिचिएका छन्। कोभिड संक्रमण भएका डेरावाल र घरबेटीले कोभिडलाई संयुक्त रूपमा कसरी परास्त गर्ने त? सबभन्दा ठुलो समस्या त डेरामा अब एकजनाको ठाउँमा 2-3 जना बस्नु पर्यो भने समस्या भयो। एउटै कोठामा अथवा सानो ठाउँमा बस्यो भने त्यो समस्या भयो। सबै संक्रमित हुनुहुन्छ भन्ने हिसाबले लिइदिनु पर्यो। अरू घरबेटीहरूलाई मैले विशेष अनुरोध के गरेँ भने यो हावाबाट सर्दैन। उहाँ एउटा फ्ल्याटमा एउटा कोठामा बस्नु भएको छ भने उहाँलाई त्यस्तो भेदभाव गरिदिनु भएन। उहाँहरूलाई बरु सहयोग गर्नु पर्यो र उहाँहरूलाई त्यो रोगबाट संक्रमण हुनबाट पार लगाइदिने यहाँले पनि मद्दत गर्नु पर्यो। अरू घरमा बस्ने व्यक्तिहरूले पनि मास्कहरू चाहिँ लगाइदिनु पर्यो। सकेसम्म संक्रमितसँग टाढाबाट कुरा गर्नु पर्यो र उहाँसँग नजिक आइदिनु भएन र घरमै धेरै नै बस्नै हुँदैन। यो कोही एउटा कोठाबाट अर्को कोठामा जान्छ भन्ने खालको यो हुँदै होइन। हावाबाट सर्ने चाहिँ अहिलेसम्म त्यस्तो प्रुफ भएको छैन र यहाँहरूको सद्भाव माया चाहिन्छ र घरबाट छोडेर डेराबाट बाहिर जानुहोस् भनेर यस्तो कुरा शब्द चाहिँ नराखिदिनु हुन म विशेष अनुरोध गर्छु। होम आइसोलेसन सम्बन्धी आजको क्याप्सुलका 3वटै डोजका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो।
अब विदेशका खबर। भारत कोरोना भाइरसबाट संक्रमित भएकाको संख्या भारतमा एकै दिन 67,000 थपिएको छ। भारतीय सरकारी अधिकारीहरूले हिजो दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 66,979 जनामा संक्रमण देखिएको छ। केन्द्रीय स्वास्थ्य तथा पारिवारिक कल्याण मन्त्रालयले त्यही अवधिमा कम्तीमा 942 जनाको कोरोनाका कारण मृत्यु भएको पनि जनाएको छ। हिमाली मुलुक भुटानले कोरोना भाइरस नियन्त्रण गर्न भन्दै देशव्यापी रूपमा लकडाउन घोषणा गरेको छ। विदेशबाट फर्किएका तर क्वारेन्टाइन पूरा नगरेका एक व्यक्तिमा कोरोना संक्रमण देखिएपछि लकडाउन गर्नु परेको सरकारले जनाएको छ। भुटानमा हाल 113 जनामा संक्रमण देखिएको छ। र अमेरिकी डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार जो बाइडेन र उपराष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसले विगतको राजनीतिक प्रतिस्पर्धालाई विश्राम लिँदै राष्ट्रपति डोनाल्ड ट्रम्पको चरित्र र कार्य सम्पादनमाथि तीखो टिप्पणी गर्नुभएको छ। विगतमा बाइडेन र ह्यारिस बीच अमेरिकी समाजका मुद्दालाई लिएर तीव्र मतभेद र विमति हुँदै आएको थियो। तर बाइडेनले उपराष्ट्रपति पदका लागि ह्यारिसलाई मनोनयन गरेसँगै दुवै बीच ऐतिहासिक पहिलो उपस्थिति भएको हो। अब खेल खबर। फिफा विश्वकप छनौट र एसियन कप छनौट खेल्ने राष्ट्रिय फुटबल टिमका 33 खेलाडीको कोरोना रिपोर्ट नेगेटिभ अर्थात् कोरोना नभएको आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले गत सोमबार र मंगलबार परीक्षण गरिएका 34 खेलाडी मध्ये 33 जनाको कोरोना रिपोर्ट नेगेटिभ आएको जनाएको हो। एन्फाले 1 जना खेलाडीको भने पुनः परीक्षण गर्नुपर्ने जानकारी दिएको छ। फिफा विश्वकप छनौट र एसियन कप छनौटको प्रशिक्षण थाल्नु अघि एन्फाले कोरोना परीक्षण गराएको थियो, तर टिमको प्रशिक्षण सुरु नभई स्थगित भएको छ। एन्फाले भदौ 1 गतेबाट सुरु गर्ने भनेको टिमको प्रशिक्षण पनि अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। र गत वर्ष बाँकेको नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनमा करोडौं रुपियाँ अनियमितता भएको पाइएको छ। पर्याप्त तयारी बिना हतार गरिएको प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषद राखेप पदाधिकारी र कर्मचारीले नियम विपरीत खर्च गरी अनियमितता भएको महालेखा परीक्षकको हालै सार्वजनिक भएको 57औं प्रतिवेदनले देखाएको हो। सरकारले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि 38 करोड 84 लाख 59 हजार रुपियाँ बजेट स्वीकृत गरेकोमा परिषदले स्वीकृत रकम भन्दा 3 करोड 34 लाख 24 हजार बढी खर्च गरेको पाइएको प्रतिवेदनमा भनेको छ। साझा खबरमा अब बैंक नगई घरबाटै बैंकिङ कारोबार गर्ने कुरा। पैसा राख्नु पर्यो वा निकाल्नु पर्यो भने हिजोसम्म बैंकमा नगई सुखै थिएन। तर अहिले प्रविधिको विकाससँगै पैसा राख्न, निकाल्न, बिल तिर्न देशभरिका 40 लाख मानिस बैंकमा जाँदैनन्। नवलपरासीका शिशिर पङ्गेनीले लेनदेनका काम सबै हातमा रहेको मोबाइलबाट गर्नुहुन्छ। मोबाइलमा एप खोल्नुहुन्छ। बैंक होस् वा बिजुली पानीको कार्यालयमा लाइनमा पालो पर्खेर गर्नुपर्ने काम घरमै बसेर सजिलै गर्नुहुन्छ। विद्युतदेखि लिएर अब मोबाइल रिचार्जदेखि लिएर अब ल्यान्डलाइन ट्रान्सफरदेखि लिएर एकाउन्ट डिपोजिटदेखि भयो। कीर्तिपुरकी तिर्सना तिवारी पनि सबै कारोबार घरबाटै गर्नुहुन्छ। 2 वर्ष भयो बैंकमा खासै जानु परेको छैन। मलाई पैसा चाहिएको छ, म जान सक्दिनँ भने मैले जो गइरहेको छ उसको अकाउन्टमा त म ट्रान्सफर गर्न सकेँ नि त। माध्यम एकदम सजिलो छ। यो गरेपछि ब्याङ्कमा धाउनु परेन। अब यस्तो बेलामा ब्याङ्क बाहिर निस्किनु परेन। नेपालमा आइएमई डिजिटल सोलुसन, ई सेवा, सेलकम, पे नेपाल, क्यू, इनेट, स्मार्ट, कुराकानी लगायतका 14वटा एपले सेवा दिइरहेका छन्। तिनीहरूलाई सञ्चालन गर्ने भुक्तानी प्रणाली सञ्चालक संस्था 9वटा छन्। अहिलेसम्म 6वटा स्थानीय तह बाहेक सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा विस्तार भइसकेका छन्। बैंक तथा वित्तीय संस्थाको शाखा संख्या 5470 छन्। 2 करोड 92 लाख 69 हजार भन्दा बढ़ी बचत खाता खुलेका छन्। खाता खोल्ने मध्ये 90 लाख 79 हजारले मोबाइल बैंकिङ सेवा र 9 लाख 28 हजारले इन्टरनेट बैंकिङ सुविधा लिइरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। ग्राहकलाई दिएको सेवामा थोरै शुल्क लिए पनि खल्तीमा कारोबार नहुँदा सञ्चालकले फाइदा लिन सक्ने बैंकर्स रत्नराज बज्राचार्य बताउनुहुन्छ। तपाईले जुन पैसा थपिरहन्छ नि उसलाई, जसै तपाईले पैसा दिँदाखेरि ल 10,000 रुपियाँ आज वालेटमा राख्यो भने आज 5,000 रुपियाँ मैले बिजु खोजेँ, तिनी 5,000 मेरो बाँकी बच्यो। त्यो सारा त्यसको चाहिँ सदस्यहरूबाट जुन 100, 200, 500, 1000 अथवा 2000, 10,000 त्यो पैसाको युटिलाइजेसन उनीहरूको फाइदा हो। ठूलो संख्यामा मोबाइल र इन्टरनेट बैंकिङको सेवा विस्तार भए पनि नगद रहित कारोबारको गति भने न्यून छ। नगद जम्मा गर्न सम्बन्धित बैंकमै धाउनु पर्ने बाध्यता छँदैछ। बजारको संरचनाले गर्दा ग्राहकले नगद र कार्ड दुवै बोक्ने चलन रहेकाले दायरा बढाउनु पर्ने नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको
तर्क छ। मुख्य कुरा ग्राहकको पनि हितलाई उहाँहरूले हेरिदिनुपर्छ। त्यसैले ग्राहकबाट आउने गुनासोलाई ध्यान नराखिकन थोरै ग्राहकबाट धेरै शुल्क उठाएर आफूलाई सस्टेन गर्ने भन्दा पनि उहाँहरूले ग्राहकको दायरा ठुलो बनाउनु पर्छ। विश्वका थुप्रै मुलुक नगद रहित कारोबारमा अभ्यस्त भइसकेका छन्। ती देशमा 1 रुपैयाँदेखि लाखौं रुपैयाँसम्म तत्काल मोबाइल वा इन्टरनेट मार्फत लेनदेन हुन्छ। कोरोना संक्रमणको अहिलेको अवस्थाले डिजिटल बैंकिङको महत्वलाई बढाएको छ, तर यसले फड्को मार्न भने सकेको छैन। मीना पाण्डे, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। जटिल अवस्थाका संक्रमितको उपचार नपाउने जोखिम, कोरोनासँग मिल्दाजुल्दा लक्षण भएकालाई अस्पतालले भर्ना लिनै छाडे, स्वास्थ्यकर्मीबाटै जोखिम, समुदायमा संक्रमण फैलिए नफैलिएको परीक्षण गर्दै सरकार। नेकपा विवाद 9 दिनपछि 2 अध्यक्षको संवाद, भारत र चीनसँगको समानान्तर संवादमा नेपाल, स्थानीय तहबाट निमित्तलाई हटाइँदै। वैदेशिक रोजगारीमा रहेका 16 लाख नेपाली फर्किने तयारीमा, बैंक नगई घरबाटै बैंकिङ सेवा लिँदै लाखौं नेपाली, चाँदीमा लेप लगाएर सुनमा ठगी। भारतमा एकै दिन 67,000 संक्रमित, भुटान पनि बन्दाबन्दीमा, अमेरिकी राष्ट्रपति ट्रम्पको नीति असफल भएको बाइडेनको टिप्पणी। र राष्ट्रिय फुटबल टिमका 33 खेलाडीमा कोरोना देखिएन। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा मास्क लगाउँदैनन् मान्छेहरू र मास्क लगाउन एकले अर्कालाई सिकाउनेहरू पनि मास्क लगाउन जान्दैनन् भन्ने प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना चिकित्सक र एकजना प्रहरी देखाइएको छ र पल्तिर उभिएका मान्छेहरूलाई किन मास्क लगाएन भनेर एक आपसमा कुराकानी गरिरहेका छन्। च्यापुमा मास्क लगाएकाहरूले नै भन्दैछन् र यस्तो लेखिएको छ, कस्ता मूर्खहरू यस्तो महामारीमा च्यापुमा मास्क लगाएर गफ गर्दैछन्, हेर न। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीताजी मौर्या बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।